हेलो ए नमस्ते तपाईलाई ओली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि कस्तो मज्जाको Insta360 को नयाँ क्यामेरा, त्यो पनि 360 अब नयाँ भर्सन X4 मेरो हातमा परिसकेको छ। ल हेर्नुस् कस्तो मज्जाले आयो। र मेरो हातमा जुन देखिराख्नु भएको कस्तो मज्जाको व्हाइट कलरको बक्समा पहिलाको भन्दा अलिकति सेप चेन्ज भएर आएको छ। पहिला अलिक लाम्चो बट्टामा आउँथ्यो भने यसपालि स्क्वायर बट्टामा आएको छ। अब यो बट्टाभित्र क्यामेरा कस्तो आएको छ अब हेर्नु जाऊ। तपाईलाई Insta360 को बारेमा थाहा छैन भने यो एकदमै भर्खरै जन्मेको कम्पनी भन्दा पनि 2019 देखि एकदमै राम्रोसँग मार्केट लिन थालिसकेको कम्पनी हो। जसले सबैभन्दा पहिलो Insta360 को 360 डिग्रीमा 1x भन्ने क्यामेराबाट सुरु गरेको थियो भने अब 1x बाट तपाईलाई X2 त्यस्तै X3 हुँदै अब X4 आइसकेको छ। र यसको सबैभन्दा ठुलो विशेषता के भने यसपालि आएको यो क्यामेरामा पहिलाको भन्दा झन बढी हाई रेजोल्युसन र सँगसँगै तपाईले बढी ब्याट्री लाइफ र एकदमै राम्रो डिटेलमा तपाईले अब के गर्न सक्नुहुन्छ, भिडियो लिन सक्नुहुन्छ, त्यो पनि 360 को। 360 भनेपछि के, माथि तल दायाँ बायाँ सबैतिरको एकैचोटि यसले भिडियो खिच्दछ। त्यसले गर्दा के छ भने हामीले कुनै पनि भिडियो खिच्नु पर्यो भने कताबाट खिचौँ, के एंगल मिलाउँ, कसरी खिचौँ भन्ने दिमागै लाउनु पर्दैन। चट्टसँगले खिच्नुस् अनि पछि बसेर मजाले फ्रेम मिलाई आफ्नो एंगल मिलाउनुस् भनेपछि त्यति सजिलो यो क्यामेराबाट हामीले अब भिडियो लिन सक्छौँ। अब यो बट्टा हेर्नुहुन्छ भने कस्तो मजाको प्याकिङमा आएको छ, पुरै प्लास्टिकले फुल्ली सिल गरिएको छ। अहिले चाहिँ धेरै जसो प्याकिङहरुमा चाहिँ प्लास्टिक हामी देख्न सक्दैनौँ, तर अब यहाँ हेर्नुहुन्छ भने प्लास्टिक चाहिँ रहेछ। Insta360 ले मेरो विचारमा इन फ्युचरमा यसलाई पनि उसले अलिकति केयर गर्छ होला यो कुरालाई, किनभने प्लास्टिक अभोइड गर्नुपर्ने हुन्छ। त्यस्तै यो बट्टाको माथि हेर्नुहुन्छ भने 8K 360 एक्सन क्यामेरा भनेको छ। र हामीलाई जहिले पनि एक्सन क्यामेरा भनेपछि Insta360 कहिले पनि दिमागमा आउँदैन थियो। पहिला के आउँथ्यो, गोप्रो भनेरै आउँथ्यो। तर बिस्तारै गोप्रोले पनि Insta360 जस्तै 360 डिग्रीको क्यामेरा त निकालेको थियो, तर एकदमै महँगो भएको कारणले गर्दाखेरि बजार लिन सकेन। जसको ठाउँमा रिप्लेस गर्दै Insta360 ले सबैभन्दा पहिला 1x निकालेको थियो, जसले राम्रै बजार ततायो। र सुरुमा हामी सबैलाई यो क्यामेरा कसरी चलाउने भन्ने कुरोले अलिकति गाह्रो पनि भइरहेको थियो। हामीले के गर्नुपर्थ्यो, एपको माध्यमबाट यसको फ्रेम मिलाइराख्नुपर्ने झन्झट हामीलाई हुन्थ्यो, जसले गर्दाखेरि हामी 360 मा त्यति युज गरेका थिएनौँ। तर यसको महत्त्व हामीले बिस्तारै बुझ्यौँ, किनभने हामीले कसरी सुट गर्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन, कुन एंगलबाट लिने भन्ने कुरो हामीलाई खिच्ने बेलामा थाहा हुँदैन। तर हामीले लिइसकेको फ्रेम मिलाउन पाएपछि कति सजिलो भयो। त्यही भएर यो क्यामेराले अब 8K पनि खिच्ने भइसकेको छ। र त्यो 8K भएपछि तपाईले हेर्नुहुन्छ भने यसमा क्यामेरा पनि 72 मेगापिक्सल बराबरको यसले फोटो पनि लिन्छ भनेपछि त्यो लेभलको तपाईले अब के पाउनुहुन्छ, यो क्यामेरा पाउनुहुन्छ। र यो साइडमा हेर्नुहुन्छ भने यो क्यामेरामा के फिचर छ भने टक्कै यहाँ देखेको छ भने पछाडि पनि यो बट्टामा के आउँछ भनेर पनि लेखिदिएको छ। बट्टा खोलेर नै हेरौँ अब। र यो हेर्नुहुन्छ भने क्यामेरा सबैभन्दा पहिला मेरो हातमा परिसकेको छ। पहिलाको भन्दा अलिकति ठुलो र अलिकति हेभी फिल चाहिँ मलाई यसमा भएको छ। अलिकति मोटो घाटो र अलिकति लामो पनि रहेछ यो। र यसलाई म यहीँ ठाडो पाएर राखेँ यसलाई। र यस्तै हेर्नुहुन्छ भने डब्बाभित्र अर्को थिङ बोर्ड भनेर सानो डब्बा पनि छ, यभित्र पनि के छ हेरी अब हाल्यौँ। र यहाँ हेर्नुहुन्छ भने यहाँ त के पनि रहेछ, सकिहाल्यो। अब यो बट्टाभित्र चाहिँ के छ अरू हामी हेर्न गइरहेका छौँ। र यहाँभित्र हेर्नु भने सेतो डब्बाभित्र हेर्नु र सिलिकोन जेली त हामीले पाइहाल्यौँ। यहाँ पनि पुरै सिल गरेर राखेको रहेछ। र यहाँ हेरौँ र यहाँ हेर्नुहुन्छ भने चाहिँ केही कागज पत्रहरू हामीले भेटेका छौँ, जुन चाहिँ हाम्रो लागि क्विक स्टार्ट गाइड र वारेन्टी कार्डहरू पनि रहेछ। वास्तवमा वारेन्टी तपाईँले यो कार्ड भन्दा पनि हाम्रो भ्याट बिल अनुसारले तपाईँले पाइहाल्नुहुन्छ, त्यसको लागि चिन्तै गर्नु पर्दैन। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो के रहेछ त्यो, यसमा त क्या राम्रो छ। सबैभन्दा सुरुमै किन्दाखेरि तपाईँले लेन्स गार्ड पनि, एक्स्ट्रा लेन्स गार्ड पनि तपाईँले यही डब्बामा पाउनु हुँदो रहेछ। भनेपछि हामीले किनेको जुन अहिले आएको छ यहाँनिर चाहिँ हामीले प्लास्टिकले ऱ्याप गरेर प्रोटेक्सन गरेर आएको छ भने तपाईँले यो छुट्टै लेन्स गार्ड यहाँ टक्क टाँस्न पनि सक्नुहुन्छ। भनेपछि यो डब्बामै आउने रहेछ यसपालि। कति सजिलो भयो, छुट्टै किन्नै परेन। तर यसपालि एउटा राम्रो खालको लेन्स गार्ड, एकदम एक्सक्लुसिभ लेन्स गार्ड पनि यसले लन्च गरेको छ, जो चाहिँ अहिले हाम्रो स्टोरमा आइसकेको छैन, त्यो पनि अब बिस्तारै आइ नै हाल्छ। र यहाँ हेर्नुहुन्छ भने डब्बाभित्र पनि केही चिज छ जस्तो लागेको छ मलाई। हामीलाई फ्रेम पनि दिएको छ, एक्स्ट्रा फ्रेम यहाँ रहेछ। र यहाँभित्र पनि हेर्नुहुन्छ भने यहाँ चाहिँ कपडा पनि छ, लेन्स क्लिनर पनि कपडा पाउँछु। माइक्रोफाइबर कपडा हामीले पक्कै पनि हुनुपर्छ लेन्स सफा गर्नलाई। र त्यस्तै हेर्नुहुन्छ भने यहाँभित्र टाइप सी टु टाइप सी केबल पनि पाएका छौँ, जसले गर्दा चाहिँ हामीले यो डिभाइसलाई चार्ज गर्न सक्छौँ र यसमा भएको डाटालाई पनि हामीले सिङ्क्रोनाइज गर्न सक्छौँ। तर यो डब्बाभित्र हेर्नुहुन्छ भने तपाईँले टाइप सी केबल त पाउनुभयो भने यहाँभित्र टाइप सी एडाप्टर चाहिँ तपाईँले पाउनुहुन्न। तर यो ब्यागभित्र हेर्नुहुन्छ भने तपाईँले सानो नाइस, यहाँ त मेमोरी कार्ड राख्ने स्पेस पनि दिएको रहेछ। यही ठाउँमा हामीले चाहिँ ब्याग पनि राख्छौँ। साइडमा यहाँ केबल यसरी राख्न पनि मिल्ने रहेछ, जसले गर्दा चाहिँ हामीलाई
यो क्यामेरामा टच नहोस् र यसलाई पनि हामीले यहाँनिर राख्न सक्छौँ। यो राख्नलाई चाहिँ हामीले जिपर सट्ट लाउनु पर्ने हुन्छ, मजाले लाग्ने रहेछ। ठक्क यसरी बोकेर पनि हिँड्न मिल्छ। र ब्याक जिपर मैले खोलेँ भने अब यो क्यामेराको अनबक्सिङ त लगभग सकिसक्यो भने यो क्यामेराको स्पेसिफिकेसनको बारेमा कुरा गरिहालौँ। र तपाईँले हेर्नुभयो बट्टामा आउने कुरा यति नै हो, जसमा चाहिँ तपाईँले एउटा केस पाउनुहुन्छ, टाइप सी केबल पाउनुहुन्छ, त्यस्तै क्यामेरा भइहाल्यो, त्यस्तै क्यामेराको फ्रेम एउटा पाउनुभयो, त्यस्तै सफा गर्ने लेन्स भने कपडा पाउनुभयो र त्यस्तै लेन्स प्रोटेक्टर तपाईँले पाउनुभयो। 1 2 3 4 5 6वटा चिज चाहिँ तपाईँले यो बट्टाभित्र पाउनु हुँदै रहेछ। साथमा एउटा वारेन्टी कार्ड त तपाईँले पाइ नै हाल्नुहुन्छ। अब योभन्दा बढी तपाईँलाई अरू एसेसरिज चाहियो भने पनि हामीसँग X4 को एसेसरिज हामी कहाँ आइसकेको छ। जस्तै तपाईँले चाहियो भने एक्स्ट्रा ब्याट्री आइसकेको छ, त्यस्तै तपाईँलाई लेन्स क्याप चाहियो भने त्यो पनि आइसकेको छ हामी कहाँमा। त्यस्तै हेर्नुहुन्छ भने हामी कहाँमा माइक एडाप्टर पनि आइसकेको छ। यदि तपाईँ ब्लगिङ गर्नुहुन्छ, राम्रो भिडियो बनाउनुहुन्छ र एक्स्ट्रा माइक युज गर्नुहुन्छ भने त्यसको बेलामा तपाईँलाई माइक एडाप्टर चाहिन्छ, यो पनि हामी कहाँ आइसकेको छ। त्यस्तै तपाईँले स्क्रिन प्रोटेक्टर चाहिन्छ भने यो पनि आइसकेको छ। त्यस्तै हेर्नुहुन्छ भने ठुलै केस चाहियो भने त्यो पनि आइसकेको छ। र हेर्नुहुन्छ भने अरू धेरै एसेसरिजहरू तपाईँले हाम्रो वेबसाइटमा पनि पाउनुहुन्छ, X4 लाई मिल्ने र अरू धेरै कुराहरू जस्तो X3 को कुराहरू पनि यसमा मिल्न आउँछ। जस्तो तपाईँलाई इन्भिजिबल स्टिक भयो, तपाईँ लङ ड्रोन सुटवाला स्टिक भयो हैन, जस्तो तपाईँले घुमाएर भिडियो खिच्नलाई चाहिने बुलेट स्टिक पनि चाहियो भने त्यो पनि हाम्रो सबै तपाईँको योभन्दा अगाडिको जेनेरेसनको जे छ सबै एसेसरिज फिट हुन्छ। खालि तपाईँलाई भनेको लेन्स प्रोटेक्टर र ब्याट्री चाहिँ छुट्टै लाग्ने हो यसमा। र यो सबै चिजलाई म एकछिन साइडमा राखिदिन्छु अब। र मेरो हातमा तपाईँले देखिराख्नु भएको यो चाहिँ X4 Insta360 को क्यामेरा हो। यदि तपाईँले सँगै 3 राख्नु भएन भने तपाईँले यो पनि 3 जस्तै लाग्न सक्छ। तर हेर्नुहुन्छ भने यो मोटो घाटो छ, अलिकति अग्लो पनि छ। र यो क्यामेरालाई हामी एकदम नजिकबाट हेर्ने भने चाहिँ तपाईँले एकदम सोलिड पिस पाउनुहुन्छ। र यो यति मजाले सोलिड बनाइएको छ जसमा चाहिँ तपाईँले ब्याट्री भए पनि यसमा तपाईँले माइक एडाप्टर जोड्ने, USB चार्जिङ जोड्ने पोइन्ट भए पनि यो चाहिँ फुल्ली वाटरप्रुफ छ, जसलाई तपाईँले 10 मिटरको डिपसम्म यो क्यामेरालाई लगेर भिडियो खिच्न सक्नुहुन्छ, त्यो पनि पानी मुनि। र तपाईँ साइडमा हेर्नुहुन्छ भने तपाईँले वरिपरि माइक्रोफोन राखेको छ र यसकै इनबिल्ट माइक्रोफोनले पनि एकदमै राम्रो क्वालिटीको साउन्ड क्याप्चर गर्दछ। तर पनि तपाईँले यसमा एडिसनल माइक्रोफोन जोड्नु पर्यो भने यहाँनिर टाइप सी को पोर्ट यहाँनिर राखेको छ, जसलाई तपाईँले ओपन गरेर यहाँबाट यो डिभाइसले चार्ज पनि गर्न सक्नुहुन्छ, यसको डाटालाई तपाईँ लिन पनि सक्नुहुन्छ। त्यस्तै यहाँ एडाप्टर जोडेर एक्सटर्नल माइक पनि तपाईँले यहाँ जोड्न सक्नुहुन्छ। र ब्याट्री हेर्नुहुन्छ भने यहाँ ब्याट्री राखेको छ, जसलाई निकालेर मैले यहाँ टक्क लक खोलेँ र हेर्नुहुन्छ भने ब्याट्रीको साइज पनि ठुलो छ। र अहिलेको ब्याट्रीबाट तपाईँले झन्डै 135 मिनटसम्मको भिडियो क्याप्चर चाहिँ अब गर्न सक्नुहुन्छ। यसको मतलब झन्डै 2 घन्टाभन्दा बढी भिडियो अब तपाईँले यो क्यामेराबाट यो ब्याट्रीको सहायताबाट लिन सक्नुहुन्छ भने यदि तपाईँले एक्स्ट्रा ब्याट्री एउटा लिनुभयो भने त झन् टन्नै दिनभरिको सुटिङ तपाईँले अब गर्न सक्ने हुनुभएको छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ भित्र तपाईँले मेमोरी कार्ड राख्ने स्पेस पनि तपाईँले पाउनुहुन्छ। र यसमा चाहिँ अलिकति फास्ट चल्ने एकदम जेन्युन मेमोरी कार्ड चाहिँ तपाईँले युज गर्नु होला, जसमा चाहिँ तपाईँले माइक्रो SD कार्ड यसमा युज हुन्छ। र यसमा राखेको दुईटा क्यामेरा तपाईँले यो साइडबाट हेर्नुहुन्छ र यो साइडमा हेर्नुहुन्छ भने दुईतिर क्यामेरा राखेको छ। र दुईतिरको क्यामेराले तपाईँले 360 डिग्री वरिपरिको भिडियो यसले क्याप्चर गर्दछ। यदि तपाईँ 360 डिग्रीको भिडियो तपाईँ 30 फ्रेमको खिच्नुहुन्छ भने यसले 8K सम्म खिच्दछ भने 5.7 को यसले 60 फ्रेममा खिच्दछ। र तपाईँले सिंगल फ्रेमको भिडियो यदि खिच्नुहुन्छ, जस्तो पहिला जस्तो गोप्रोहरू या अरू जस्तो निकाल्न चाहनुहुन्छ भने त्यो पनि 4K रेजुलेसनको भिडियो यसले निकाल्दछ। र यसैबाट तपाईँले 360 को फोटो खिच्नुहुन्छ भने त्यो पनि 72 मेगापिक्सल बराबरको फोटो यसले खिच्दछ। र यही क्यामेराबाट तपाईँले स्लो मोसन अझ खिच्नुहुन्छ, हाइपरल्याप्स खिच्नुहुन्छ, तपाईँले 11K भिडियो रेजुलेसनको तपाईँ भिडियो यही क्यामेराबाट खिच्न सक्नुहुन्छ। भने कति हेभी ड्युटी काम अब यसले गर्ने भयो। र यो क्यामेराको सबैभन्दा मेन कुरा भनेको अब पहिला हामी चाहिँ कुनै चिजको ब्लगिङ गर्दै थियौँ या कुनै चिजको एक्सप्लोर गर्दै थियौँ या कुनै चिज तपाईँ एक्सन ओरिएन्टेड एडभेन्चर हामी गर्दै थियौँ भने हामीले धेरैवटा क्यामेरा युज गर्नु पर्थ्यो भने अब यही क्यामेराले तपाईँले गर्न सक्नुहुन्छ। र यसको सबैभन्दा ठुलो विशेषता मैले पहिला पनि भनेको थिएँ, तपाईँले पहिला खिच्नुहोस् त्यसपछि फ्रेमिङ गर्नुहोस्, भनेपछि त्यो किसिमको बेनिफिट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। त्यसको खास विशेषता के हो भने यसमा 5 नैनोमिटरको चिप्स AI चिप्स राखेको छ, जसले गर्दाखेरि यो क्यामेरामा ब्याट्री लाइफ पनि बढी आयो र एकदम स्पिड राम्रोसँग तपाईँको भिडियो पनि क्याप्चर हो र तपाईँले स्मुथली कुनै पनि कुरालाई एङ्गल मिलाएर आफ्नो फ्रेमिङ पनि गर्न सक्नुहुने भयो। भनेपछि त्यो चिप्सको कारणले गर्दाखेरि पनि यो Insta360 को 4X एकदमै बवाल छ। यति कुरा त तपाईँले जानकारी पाइहाल्नु भने यो क्यामेरामा भएको भिडियोलाई हामीले कसरी फ्रेमिङ गर्ने, तपाईँले दुई तरिकाले यसलाई फ्रेमिङ गर्न सक्नुहुन्छ। एउटा कम्प्युटरको माध्यमबाट पनि गर्न सक्नुहुन्छ भने एउटा तपाईँले आफ्नो मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ। यदि मोबाइल फोनबाट गर्दै हुन्छ भने तपाईँले Insta360
360 भन्ने एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, साथै तपाईँले साइन अप पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँ कम्प्युटरबाट गर्दै हुन्छ भने तपाईँले Insta360 स्टुडियो भन्ने एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले चाहे अनुसारको एङ्गल मिलाएर तपाईँले फ्रेमिङ गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले त्यसैबाट तपाईँको युट्युबलाई होस् या तपाईँको फेसबुकलाई होस् या इन्स्टाग्रामलाई होस्, तपाईँले मजाको 360 डिग्री नै एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ भने सिङ्गल फ्रेम पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। र अहिले भएको यो क्यामेराको सबैभन्दा स्पेसल फिचर चाहिँ मलाई लाग्यो के भने AI ट्र्याकिङ, जसले तपाईँले एउटा अब्जेक्टलाई ट्र्याक गरिदिनु भयो भने स्मुथसँग राउन्ड गर्नुपर्ने कुरा या त्यही प्रोडक्टलाई फोकस गर्नुपर्ने कुरा चाहिँ मजाले गरिदिन्छ। र यो त थियो तपाईँलाई नेपालमा भर्खरै आएको, भन्नु त आउने बित्तिकै लन्च हुने बित्तिकै लगभग आइसकेको Insta360 को X4 क्यामेरा सम्बन्धी जानकारी हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु, तबसम्म भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने होली स्टोरमा कति छिटो प्रोडक्ट आउँछ भन्ने कुरो तपाईँले युट्युबमा हेर्न छोड्न सक्नुहुन्छ। त्यही भएर बेल आइकन पनि अन गर्नु होला।